नमस्कार, म डाक्टर सुदीप श्रेष्ठ, क्यान्सर रोग विशेषज्ञ। म आज यहाँहरूलाई वंशानुगत क्यान्सरको बारेमा जानकारी दिन गइरहेको छु। क्यान्सर वंशानुगत पनि हुन सक्छ। संसारमा भएका सम्पूर्ण क्यान्सरहरूमध्ये 5-10% क्यान्सर वंशानुगत हुन सक्छ। वंशानुगत क्यान्सरमा यदि परिवारका एक सदस्यलाई क्यान्सर भएमा उक्त पेटीको अन्य सदस्यहरू जस्तै आमा, बुबा, दाजुभाइ, दिदी बहिनी, काका, फुफू, मामा हरूमा समेत क्यान्सर हुन सक्ने सम्भावना हुन्छ। हामीले निम्न अवस्थामा वंशानुगत क्यान्सरको शङ्का गर्नुपर्ने हुन्छ। यदि परिवारमा एकभन्दा बढी व्यक्तिमा क्यान्सर भएमा, यदि कुनै व्यक्तिमा क्यान्सर कम उमेरमा देखिएमा, जस्तै कुनै कुनै क्यान्सर 50 वर्षको उमेरपछि मात्र हुनुपर्नेमा 30-40 वर्षको उमेरमा नै देखिएमा, यदि एक व्यक्तिमा 2 वा 2 भन्दा बढी अङ्गहरूमा क्यान्सर देखिएमा, यदि पुरुषमा स्तन क्यान्सर देखिएमा, यस्तो अवस्थामा यहाँहरूले आफ्नो उपचारमा संलग्न चिकित्सकहरूसँग क्यान्सर वंशानुगत छ वा छैन भनी जाँच गर्नुको लागि अनुरोध गर्न सक्नुहुन्छ। यसरी समयमा नै वंशानुगत क्यान्सरको निदान गर्न सकेमा यहाँले आफू लगायत आफ्ना परिवारका अन्य सदस्यहरूलाई समेत क्यान्सर सुर्ख अवस्थामा पत्ता लगाउन सहयोग गर्न सक्नुहुन्छ भने यसलाई समयमै उपचार गरेको खण्डमा निको पनि गर्न सकिन्छ। धन्यवाद।